पनि मुलुकमा बेरोजगारीको खडेरी उस्तै छ। हजारौं तन्नेरी घाँस बाँस कपासको जोहो गर्न लर्को लाएर जहाज चढिरहेका छन्। गर्न त संविधानले रोजगारीलाई मौलिक हकका रूपमा व्याख्या गरेको छ। लेखेर भनेर वा शासनले मात्रै केही नहुने, दलहरूलाई लोक हँसाउने ठिक्क छ। दैनिक कति विदेशिन्छन् र दैनिक कति सबका बाकस आउँछन्, यिनलाई के मतलब? व्यवस्था फेरेर अवस्था फेरिने आश गरेकाहरू यसरी लास बन्दै फर्केको देख्दा राजनीतिप्रति झोक नचलोस् पनि किन? त्यसैले त युवा र नयाँ पुस्ता आई हेट पोलिटिक्स भन्दै विदेशिने सपना बुनिरहेका हुन्छन्। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। एमाले अहिले मुलुकको प्रमुख प्रतिपक्षी दल हो, तर एमाले यतिखेर आफ्ना दायित्व र कर्तव्यबाट विमुख हुँदै गएको छ। अहिले जे अवस्था सृजना भएको छ त्यसको मुख्य जिम्मेवार मध्येको एमाले पनि एक हो, तर ऊ दोबाटोमा बसेर पानीमाथि ओभानो हुन खोजिरहेको छ। प्रधानमन्त्री हुँदा केपी ओली आफै एमसीसी पास गराउन कसिएका थिए, तर सत्ताबाट हटेसँगै यति ठूलो विषयमा मौनता साधिरहेको छ। मुलुकमा अहिले सर्वाधिक चर्चाको विषय बनेको छ एमसीसी। सत्ता गठबन्धन भित्रै एमसीसीले हलचल मच्चाएको छ। एमसीसीकै कारण गठबन्धन नै टुट्ने पो हो कि भन्ने विभिन्न आशंका उब्जिन थालेको छ। एमसीसीको विरोधमा आम नागरिकले सडक तताएका छन्, तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने एमसीसीको विषयमा तर्किँदै हिँडेको छ। एमसीसीको विषयमा दोहोरो चरित्र पनि एमाले देखाइरहेको छ। विपक्षी दल नेकपा एमाले सरकारसँग बहुमत छ, पास गरे हुन्छ भन्दै पन्छिँदै आएको छ। तपाईहरुसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नि थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने। तत्कालीन प्रधानमन्त्रीका रूपमा ओलीले एमसीसी अगाडि बढाउन धेरै पटक प्रयास गरेका थिए। एमसीसी संसदमा निर्णयार्थ पेश गर्न सभामुख अग्निप्रसाद सापकोटा बाधक बनेको भन्ने ओलीको सत्तामा रहँदाको अभिव्यक्ति हामी सबैलाई अवगतै छ। नपत्याए यो सुनौ। अब अहिले केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो? एमसीसी पढेका मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर, त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि, अलिकति त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। यतिसम्म कि प्रधानमन्त्रीका हैसियतमा ओलीले संसदमा बोल्दै एमसीसी नपढेकाले यसको विरोध गरेको भन्दै तत्कालीन नेकपाका नेताहरूमाथि नै प्रहार गरेका थिए। सत्तामा हुँदा एउटा चरित्र र बाहिर हुँदा एमालेको अर्को चरित्रले झन् धेरै आशंका पैदा गरेको छ। सत्तामा रहँदा एमसीसी पास गर्न जोडतोड गरेको एमाले सत्ता बाहिर हुँदा देखाएको अर्कै चरित्रले कतै एमसीसीलाई राजनीतिकरण त गर्न खोजिएको होइन भन्ने आशंका उब्जिएको
छ। प्राय सबै राजनीतिक दलले एमसीसी को बारेमा आफ्नो धारणा अनौपचारिक रूपमा सार्वजनिक गरिसकेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पारित गर्न नहुने अडानमा छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा जसरी हुन्छ एमसीसी पास गराउन दौडधुपमा व्यस्त छन्। उनी कहिले एमाले अध्यक्ष ओलीसँग एमसीसी पास गर्न सघाउन अपील गर्दै ओली निवास पुग्ने गरेका छन् त कहिले गठबन्धन भित्रैका शीर्ष नेताहरूलाई रिजाउने प्रयास गरिरहेका छन्। उनले छलफल र भेटघाटलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन्। तर एमाले अझै एमसीसी को बारेमा स्पष्ट धारणा सार्वजनिक गर्न आनाकानी गर्दै आएको छ। सत्तामा रहँदा तत्कालीन सभामुख कृष्ण बहादुर महराले एमसीसी अनुमोदन गर्न असहयोग गरेको भन्दै खुल्लम खुल्ला बताउने ओली अहिले किन मौन? कुनै समय रातारात एमसीसी सम्झौता पारित गर्ने पक्षमा रहेको एमाले अहिले एमसीसी संसदमा टेबुल भएपछि मात्रै पार्टीले आफ्नो धारणा राख्ने भन्दै किन पन्छिँदै आएको छ? यसले विभिन्न प्रश्न तथा आशंका उब्जाएको छ। अब एकछिन एमाले उपमहासचिव प्रदीप गेवालीको कुरा सुनौ। र यही बेला सत्तामा रहनुभएका नेताहरू जानी जानी एक खालको भूराजनीतिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। मैले हेर्दा एमसीसी परियोजना एउटा विकास परियोजना हो। त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। तपाईलाई उनको यो कुरा सुनेपछि के लाग्यो? एमाले एमसीसी को पक्षमा रहेको अड्कल लगाउनु भयो वा एमाले एमसीसी को विरोधमा रहेको? एमाले उपमहासचिव गेवालीले प्रष्टै भनेका छन्, एमसीसी एउटा अन्तर्राष्ट्रिय विकास परियोजना हो, यसलाई भूराजनीतिक प्रतिस्पर्धाको विषय नबनाऊ भनेर। तपाईले सुन्नु भयो नै, एमसीसी लाई भूराजनीतिक विषय बनाएर द्वन्द्व ननिम्त्याउन भन्दै एमाले उपमहासचिव गेवालीले हामी सबैलाई सचेत गराएको त। एमाले नेताका यी अभिव्यक्तिलाई गहिरो मनन गरेर जो कोहीले सहजै अनुमान लगाउन सक्छ एमसीसी परियोजना प्रति एमाले सकारात्मक छ या नकारात्मक। अब पुनः एकछिन एमाले सचिव पद्मा अर्यालको कुरा सुनौ। एमाले एमसीसी को विषयमा कसरी तर्किन खोजेको छ यो सुन्नुहोस्। अब एमसीसी को सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्नेछ। सुन्नु भयो नि एमाले सचिव अर्यालले कसरी जवाब दिएकी छन् एमसीसी को विषयमा। एमसीसी को विषयमा छलफल गर्न उचित नहुने भन्दै एमाले एमसीसी को विषयमा आफ्नो पोजिसन क्लियर गराएको छैन। नागरिक स्तरबाट एमसीसी को व्यापक विरोध भइरहेका बेला खुलेरै एमसीसी को समर्थन गरौं भने मुलुक निर्वाचनको मुखमा छ। जनताले निर्वाचनमा नपत्याउने पो हुन् कि भन्ने ठूलै डर छ एमालेलाई पनि। सरकारको नेतृत्व गरिरहेको कांग्रेस पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा नै एमसीसी को पक्षमा रहँदै एमसीसी पारितका लागि सहयोग गर्न दौडधुप बढाइरहेका बेला एमाले विरोध नगरी मौन रहनुको पनि हामीले तात्पर्य बुझ्नै पर्छ। यदि एमाले एमसीसी विरोधी थियो भने सरकारको खोइरो खन्न बाँकी नराख्ने प्रतिपक्ष मौन हुन सक्थ्यो होला र उसको यो मौनताको कारण पनि प्रष्टै हुन्छ। ओलीले एमसीसीमा अहिले लिइरहेको अलमलको नीति रणनीतिक रहेको एमालेकै नेता बताउँछन्। एमाले निर्णायक बिन्दुमा एमसीसी पारित गर्ने रणनीतिमा रहेको कुरा पनि बाहिर नआएका होइनन्। एमाले एमसीसी को मुद्दामा गठबन्धनको एकमुष्ट धारणाको पर्खाइमा छ। गठबन्धनको नीति हेरेर मात्रै एमाले कदम चाल्ने देखिन्छ। ओली अहिले मौन बस्नुका पछाडि उत्तरी छिमेकीको भूमिका पनि रहेको एमालेका केही नेता बताउँछन्। एमसीसी लाई लिएर एमाले भित्रै पनि एकमत छैन। कतिपय नेताहरू एमसीसी अनुमोदनको पक्षमा छन् भने कतिपय संशोधन बिना अनुमोदन गर्न नहुने पक्षमा छन्। एमसीसी लाई लिएर जनतामा नराम्रो प्रचार भएको र निर्वाचन सन्निकट रहेकाले पुनर्विचार गर्नुपर्ने मत पनि एमालेमा छ। एमसीसीमा एमालेको भूमिकालाई अन्य दलले भने शंकाले हेरेका छन् र उहाँले नै एमसीसी को प्लिड गरेर अप्ठ्यारोमा पार्नु भएको। त्यतिखेर पनि यसलाई चाहिँ अध्ययन गरौँ भनेर अध्ययन कार्यदल बनेको पनि हो।
र हामी अध्ययन कार्यदलले दिएको प्रतिवेदन पनि हेरिरहेका छौँ र एमसीसीले पठाएको जवाफ पनि हेरिरहेका छौँ र त्यसको फेरि पनि अध्ययन गरिरहेका छौँ र त्यसको निम्ति 5वटा पार्टीको जुन गठबन्धन छ त्यसले 3 सदस्यीय कार्यदल बनाएको पनि छ र फेरि पनि हामी अन्तर पार्टी आफ्नो आफ्नो पार्टीभित्र पनि छलफल चलाइरहेका छौँ। छलफल चलाएर केही कुरामा नेपाली जनतालाई विश्वस्त बनाएर आश्वस्त तुल्याएर कि हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुने छैनौँ। एमसीसीकै विषयलाई लिएर एमाले अध्यक्ष ओलीको तत्कालीन सभामुख कृष्ण बहादुर महरा र हालका सभामुख अग्निप्रसाद सापकोटासँग सम्बन्ध राम्रो छैन। सरकारको नेतृत्व गरिरहँदा एमसीसी पास गर्ने कसरतमा लागेका ओलीले हाल एमसीसीलाई राजनीतिक मुद्दा बनाउन त खोजेका होइनन् भन्दा फरक नपर्ला। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी र गठबन्धनले टाउको दुखाएको छ। एमसीसी पनि पास गर्ने र गठबन्धन पनि जोगाउने देउवाको दाउ देखिन्छ। यद्यपि सहज भने छैन। 5औं पटक प्रधानमन्त्री भएका देउवाको यो कार्यकाल सकसपूर्ण बन्दै गएको छ। प्रधानमन्त्री देउबा यति बेला कठिन मोडमा छन्। एमसीसी र गठबन्धन दुवै देउबाका लागि टाउको दुखाइ बनेका छन्। एमसीसी पनि पास गर्ने र गठबन्धन पनि जोगाउने देउबाको दाउ भए पनि त्यो सफल हुने देखिँदैन। 5औं पटक प्रधानमन्त्री भएका देउबाको यो कार्यकाल सकसपूर्ण बन्दै गएको छ। एमसीसी पास भएमा कांग्रेस र देउबाको छवि जनता माझ थप धमिलो हुने देखिन्छ। जनताले एमसीसीका पक्षधरलाई सजिलै स्वीकार गर्ने देखिँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सम्हालेको 6 महिना पूरा भएको छ। ओली सरकारले पटक पटक संसद विघटन गरी संविधानमाथि नै घात गरेको ठहर सहित 5 दलको गठबन्धन सरकार निर्माण भएको थियो। ओली सरकार प्रतिगमनको मतियार बनेको भन्दै गठबन्धनले देउवालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। देउवाको सत्तारोहणपछि मुलुकको राजनीतिले गति लिन सकेको छैन। लामो समयदेखिको संसदको गतिरोध अन्त्य हुन सकेको छैन भने जनताको सार्वभौम थलो संसद नाराबाजी गर्ने थलोको रूपमा परिचित भएको छ। प्रधानमन्त्री देउबा अहिले इतिहासकै कठिन मोडमा उभिएका छन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीका चुनौतीहरू के हुन् भन्ने सन्दर्भमा उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलो चुनौतीको विषय थियो संसदलाई सुचारू रूपले चलाउनु पर्ने र संसदका दुवै सदनहरू सुचारू रूपले चलिरहेका छैनन् अथवा उहाँ प्रधानमन्त्री भइसकेपछि संसद एक दिन पनि चलेको छैन। त्यो चाहिँ उहाँको चुनौती थियो। त्यसमा उहाँ फेल भइसक्नु भएको छ। त्यो पनि अहिले पनि उहाँको त्यो चुनौती नै बाँकी कायमै छ। र दोस्रो चुनौती उहाँको भनेको अहिले जुन मिडियामा ट्रोल भइरहेको छ एमसीसी सम्झौता पास गर्नुपर्ने विषयमा प्रधानमन्त्री चाहिँ तपाईँको एक कदम अगाडि जानुभएको छ। उहाँसँग भएका गठबन्धन दलहरूभन्दा एक कदम अगाडि हुनुहुन्छ र त्यो एमसीसीलाई पास गर्नुपर्ने अथवा त्यसको चाहिँ छिनोफानो लाउनुपर्ने उहाँको अर्को चुनौती छ। एकातिर पार्टीलाई मिलाउनु पर्ने दायित्व देउबाको काँधमा छ भने अर्कोतिर प्रमुख प्रतिपक्ष दल एमालेलाई विश्वास दिलाउनु पर्ने अर्को चुनौती छ। अर्कोतिर एमसीसीको मुद्दाले मुलुकको राजनीतिमा उग्र रूप लिन थालेको छ। एमसीसी प्रधानमन्त्री देउबाको टाउको दुखाएको विषय बनेको छ। दोस्रो पटक सभापति भएका देउबाको सरकारसँगै पार्टीमा पनि अग्नि परीक्षा सुरु भएको छ। सभापतिमा पराजित शेखर कोइरालाले देउबाले गर्ने हरेक कामको खबरदारी गर्ने बताएका छन्, जसकारण उनकै पार्टीका नेता देउबाका लागि भारी पर्ने देखिन्छ। गठबन्धनको आडमा सत्ताको नेतृत्व गरिरहेका देउबाको एमसीसीकै कारण प्रधानमन्त्रीको कुर्सी गडमगाउने सम्भावना बढेको छ। एमसीसीको हावाले गठबन्धनको जरा हल्लाइदिएको छ। देउबा जसरी पनि एमसीसी पास गर्ने र आगामी निर्वाचनसम्म गठबन्धनलाई अगाडि बढाउने कसरतमा देखिन्छन्, जुन देउबाका लागि फलामको चिउरा चपाउनु जत्तिकै चुनौतीपूर्ण हुने देखिन्छ। यदि अहिलेकै अवस्थामा एमसीसी पास गर्ने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल देखिँदैनन्। उहाँको अर्को चुनौती भनेको चाहिँ आफै भित्र भइरहेका गठबन्धन दलहरूको तपाईँको बिचमा जुन उहाँहरूले चाहिँ बाहिर दुई तिनवटा कुराहरू भइरहेका छन्। माओवादीको एउटा कुरो, तपाईँको चाहिँ समाजवादीको एउटा कुरो अथवा चाहिँ अर्को दलको एउटा कुरो, यो गठबन्धनभित्रका दलहरू बिचको चाहिँ एउटै भोइस ल्याएर तपाईँको चाहिँ अगाडि जानुपर्ने र एउटै तपाईँको ट्र्याकमा हिँड्नुपर्ने चाहिँ अवस्था उहाँको अगाडि अर्को चुनौतीको रूपमा देखा परेको छ। प्रधानमन्त्री देउबा र सत्ता गठबन्धन बीच स्वार्थ बाँझिएको छ। माओवादी र एकीकृत समाजवादीलाई निर्वाचनमा कांग्रेसको साथ चाहिएको छ। यदि कांग्रेस बिनाको निर्वाचनमा यी दुई दलको हालत नराम्रो हुने देखिन्छ। प्रधानमन्त्रीलाई पनि एमसीसी पास गराउनु पर्ने भएकाले माओवादी र एकीकृत समाजवादी माथि ठूलो भर छ। प्रधानमन्त्रीका लागि प्रमुख प्रतिपक्ष दल एमालेलाई पनि साथ
हातमै लिएर अगाडि बढ्ने कुरा अर्को चुनौतीपूर्ण छ। एमाले बिना संसदबाट एमसीसी पास हुन सक्दैन। अर्कोतिर एमाले सत्ता गठबन्धन भत्काउनु पर्ने तथा सभामुखलाई कारबाही गर्नुपर्ने शर्त अघि सारेको छ। 5औं पटक प्रधानमन्त्री भएका देउबालाई आफ्नो छवि सुधार गर्ने राम्रो मौका भए पनि उनले त्यसलाई नजरअन्दाज गर्दै आएका छन्। सरकारले कोरोना रोकथामका लागि सार्वजनिक स्थलमा भिडभाड गर्न प्रतिबन्ध लगाएको छ। तर केही दिन पहिले रङ्गशालामा देखिएको दृश्यले भने कोरोना भाइरस र सरकारका निर्णयलाई गिज्जाइरहेको भानुहुन्थ्यो। सरकारले कोरोनाकै कारण सिनेमा हलहरू बन्द गराएको छ, जसका कारण चलचित्र क्षेत्रमा लगानी गरेकाहरूको आर्थिक स्थिति नाजुक बन्दै गएको छ। यो दृश्य हो काठमाडौँमा रहेको दशरथ रङ्गशालाको। रङ्गशालामा दर्शकहरूको कोचाकोचको अवस्था हेर्दा लाग्छ कोरोनाले नेपाल छोडिसक्यो, अब कहिले फर्केर आउँदैन। यता सरकारले सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी व्यक्तिहरू ठाउँ ठाउँमा रहेर भिडभाड गर्न नपाइने भन्दै उर्दी जारी गरिसकेको छ भने पटक पटक आम नागरिकहरूलाई सचेत समेत गराइरहेको छ। यसर्थ सरकारले माघ 3 गतेबाट लागू हुने गरी सिनेमा हल, विद्यालय, जिम सेन्टर बन्द गर्ने निर्णय गर्यो। माघ 15 गतेसम्म लागू गरिएको निर्णय माघ 30 गतेसम्म लम्बाइएको छ। यता भर्खरै सम्पन्न नेपाल र मरिसस बीचको मैत्रीपूर्ण खेलमा हजारौं दर्शकले दशरथ रङ्गशाला पुगेर फुटबल हेरे। रङ्गशालामा फुटबल खेल हेर्न पुगेका दर्शक बीच न त भौतिक दूरी कायम भएको देखिन्छ, न त स्वास्थ्यका कुनै मापदण्ड नै। तर यहाँ रङ्गशालाको भिडभाड हेर्दा लाग्छ रङ्गशालामा त कोरोना प्रवेश नै गर्दैन, संक्रमण आफै डराएर भाग्छ होला। सार्वजनिक स्थानमा भिडभाड गरे कारबाहीको चेतावनी दिने सरकारले के रङ्गशाला सार्वजनिक स्थल होइन? के कोरोना यी दर्शकहरूको आफन्त हो कि त कुनै इष्टमित्र नै हो? कि त कोरोनाले म रङ्गशालामा आउँदिन है भन्दै पहिले नै खबर गरिसकेको छ। यसरी रङ्गशाला र सिनेमा हलमा किन पक्षपात भन्ने प्रश्नमा सरकार आफै अनभिज्ञ छ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधर भने कोरोना आउँदैमा जीवनयापन नै बन्द गर्ने त भन्दै उल्टै प्रश्न तिर्स्याउँछन्। उनी भन्छन् हरेक गतिविधि बन्द गर्नु मात्र कोरोनाको विकल्प होइन, कोरोना सँगसँगै जीवन पनि त चल्नु पर्यो नि। बरु विज्ञहरूले गहन अध्ययन गरेर स्वास्थ्य मापदण्ड निर्धारण गरी हरेक सार्वजनिक क्षेत्र खोल्नु पर्ने उनी बताउँछन्। आम सर्वसाधारणहरूले पनि स्वास्थ्य मापदण्डमा जिम्मेवार हुनुपर्ने र WHO ले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर मात्रै दर्शकहरूलाई रङ्गशालामा प्रवेश दिएको उनी बताउँछन्। निश्चित रूपले सबैले आफ्नो दायित्व पुरा गर्नु पर्यो नि, होइन? अब बन्दै मात्र त उपाय हुँदै होइन, होइन? अब संसारभरि नै मापदण्डहरू तयार भइरहेछ भनेपछि त्यसलाई फलो गरेर हामीले पनि त आफ्नो दैनिकी त चलाउनै पर्यो, होइन? तर अब त्यो चाहिँ कस्तो हुनु पर्यो भने विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरालाई प्रोटोकललाई फलो गर्न सक्नु पर्यो, होइन? आफूले पनि त्यो नियमहरू बनाइदिनु पर्यो, होइन? स्वास्थ्य मन्त्रालयले, स्थानीय प्रशासनले, होइन? खालि बन्दै मात्र चाहिँ विकल्प होइन भन्ने विषय पनि उहाँहरूले चाहिँ अध्ययन गर्नुपर्छ, होइन? त्यो प्रोटोकलहरू तयार गर्न चाहिँ ढिलो गर्नु अहिले चाहिँ हुन्न भन्ने कुरा चाहिँ हो। कोभिड-19 सँगसँगै हाम्रो जीवन पनि चल्नु पर्यो, होइन? अब फुटबलको कुरा गर्ने हो भने फुटबलमा विश्व स्वास्थ्य सङ्गठनसँग नै हाम्रो विश्व फुटबल महासङ्घले AFC ले चाहिँ कोअर्डिनेट गरेको छ र त्यो प्रोटोकलहरूको चाहिँ निर्धारण गरेको छ, होइन? प्रोटोकल निर्धारण गर्दाखेरि अब आफ्नो जिम्मेवारी पनि आफूले पुरा गर्नुपर्छ, होइन? त्यो जिम्मेवारी के रहन्छ भन्ने कुरा पनि त्यहाँ चाहिँ व्याख्या गरेको छ। भन्दाखेरि अब कस्तो बेला चाहिँ दर्शक बिना फुटबल हुन्छ, कस्तो बेला आधा दर्शक रहन्छ, कस्तो बेला चाहिँ फुल क्यापेसिटीमा कोभिडका बिचमा पनि फुटबल खेलाउनु पाउँछ भन्ने कुरो विश्व स्वास्थ्य सङ्गठन र फिफाले नै चाहिँ त्यो अध्ययन गरेर अनुसन्धान गरेर एउटा चाहिँ क्राइटेरिया चाहिँ बनाएको अवस्था हो, होइन? अब त्यो क्राइटेरिया बनाउँदाखेरि चाहिँ अब फिफाले त्यसपछि AFC को स्वास्थ्य समितिले चाहिँ नेपालका बारेमा चाहिँ अध्ययन गरेको छ। त्यसपछि हामीलाई उनीहरूले फर्म पठाउँछ, त्यसपछि हामीले त्यो फर्म फिलअप गरेपछि यहाँको चाहिँ अब इन्फेक्टेड रेट कति हो, होइन? यसको चाहिँ त्यसो निको हुने चाहिँ दर कति छ, मृत्युदर कति छ, भ्याक्सिनेटेड हुने सङ्ख्या कति छ भन्ने कुरा चाहिँ जम्मै हेरेपछि नेपाल चाहिँ रिस्क जोनमा कस्तो रिस्क जोनमा छ भन्ने कुरा चाहिँ उनीहरूले अध्ययन गर्छ। असाध्यै विशेषज्ञ डक्टरहरूले WHO को मान्यता प्राप्त डक्टरहरूले चाहिँ त्यसको चाहिँ अध्ययन गर्छ। त्यसमा चाहिँ अब 3 क्याटेगोरी चाहिँ छुटाएको छ। फिफाले पनि WHO ले पनि त्यसलाई मान्यता दिएको छ। एकातिर विद्यालय, जिम, सिनेमा हल बन्द गरेको सरकारले सार्वजनिक यातायातमा लागू गरेको जोर बिजोर प्रणाली समेत हटाइसकेको छ। अर्कोतिर रङ्गशालामा हजारौं दर्शकलाई प्रवेश दिने सार्वजनिक यातायातमा लागू गरेको जोर बिजोर प्रणाली हटाउने, तर अर्कोतिर रङ्गशालामा हजारौं दर्शकलाई प्रवेश दिने सार्वजनिक यातायातमा लागू गरेको जोर बिजोर प्रणाली हटाउने, तर अर्कोतिर केही दर्शकले भौतिक दूरी कायम गर्दै सुरक्षाको सम्पूर्ण उपाय अवलम्बन गर्दै चलचित्र हेर्ने सिनेमा हल भने बन्द गर्ने सरकारको निर्णय आफैमा
विरोधाभासपूर्ण भएको भन्दै चौतर्फी आलोचना समेत भइरहेको छ। चलचित्र निर्माता तथा वितरक गोपाल काजी कायस्थ सीसीएमसी र सरकारमा बस्नेहरूको भ्रम हटाउन नसकेको बताउँछन्। कोरोनाको जोखिम बढ्यो कि सरकारको आँखा सबैभन्दा पहिला सिनेमा हलमा गाडिने गरेको उनको गुनासो छ। विश्वमै सबैभन्दा सुरक्षित मानिएको सिनेमा हल नेपाल सरकारका लागि मात्र कोरोना हब बन्छ भन्ने भरम कसरी छ भन्ने कुरामा आफै चकित भएको उनी बताउँछन्। सरकारले गर्ने नीतिहरू त्यसमा चाहिँ एकदम त्यो नीतिमा चाहिँ उहाँहरूको सही छैन। कहाँनिर कुन चिजले रोक्ने भन्ने कुरा उहाँले जस्तै रेस्टुरेन्टको कुरा गर्नुहोस्, पार्टी कुरा गर्नुहोस्, सबै बन्द गरेको छ होइन। तर बजारको कुरा गर्नुहोस्, बजारमा अहिले हामी कहीँ जाने हुन्न, भिरमभिर छ, त्यसले मध्यनजर राख्दैन। तर के छ भने सिनेमा हल अथवा चाहिँ मन्दिरहरू खालि यस्तोहरूमा मात्रै उहाँहरू चाहिँ आँखा जाने र सर्वप्रथम फेरि सिनेमा हलमै पहिला आँखा जाने कारण के छ भने त्यहाँ भिड हुन्छ, त्यहाँ कोरोना लागिहाल्छ। सरकारले यो कुरा थाहा रहन्छ कि सबभन्दा सुरक्षित भनेको सिनेमा हलमा हो। सिनेमा हलभित्र छिर्ने बित्तिकै हामीले सेनिटाइजरदेखि लिएर त्यहाँ सम्पूर्ण सुविधा जुन कोरोनाको जुन एउटा मापदण्ड WHOले गरेको मापदण्ड सिनेमा हलले पुरा गरेको छ। यो कुरा चाहिँ उहाँले थाहा छैन। तर सर्वप्रथमै उहाँ चाहिँ सिनेमा हलले चाहिँ बन्द गर्ने एउटा चाहिँ नीति ल्याउनुहुन्छ होइन। यसले चाहिँ नि सिनेमा क्षेत्र यति पछाडि ढल्केको छ कि होइन। अब यसमा चाहिँ नि हामीले अब बयानका साथै छैन। पुस 30 गते रिलिज भएको चलचित्र चपली हाइट 3 प्रदर्शन हुँदाहुँदै सरकारले हल बन्द गर्ने निर्णय गरेको थियो। सीसीएमसीले कोरोना खोप कार्ड लगाएकालाई मात्र हलमा प्रवेश गर्ने निर्णय गरेको थियो। तर मन्त्री परिषदको बैठकले हल नै बन्द गर्ने निर्णय गरिदियो, जसले प्रदर्शन भइरहेका र रिलिजका लागि प्रचार आरम्भ गरेका चलचित्रहरू प्रभावित भए। हल बन्द गर्दाको असर चलचित्र निर्माणमा पनि परेको छ। अहिले नयाँ चलचित्रको निर्माण अवरुद्ध भएको छ। कोरोना महामारीपछि 3.5 महिना सञ्चालनमा आएको हल बन्द हुँदा हल सञ्चालकहरू मर्कामा परेका छन्। यो अत्यन्त आपत्तिजनक निर्णय गरेको छ नेपाल सरकारले। किनभने हामी वास्तवमा बजार जानुहोस्, बजारमा पनि अत्यन्त भिड हुन्छ, बसमा कोचाकोच हुन्छ, जहाँ जाऊ भिड। जस्तो तपाईँले अहिले भन्नुभयो खेलकुदमा त्यतिकै भिड छ होइन। बरु होइन ठिक छ, किनभने हामी पनि सचेत रहन्छौँ, हामी पनि नागरिक हौँ होइन। देशमा कोरोना फैलिरहेछ, हामी सचेत हुनुपर्छ। तर पहिलो एटकै हामीलाई हलमै बन्द गरिदिनुहुन्छ क्या। त्यो त एकदमै मैले त धेरै ठाउँमा विरोध पनि गरेको यो कुरालाई। अहिले हामीले जुन हल चलाउन खोजिरहेको जुन हामीले चलाइरहेको छौँ त्यसमा त हामीले स्वास्थ्यका मापदण्डहरू अपनाइरहेको छौँ, सेनिटाइज गरिरहेछौँ। एउटा सोको व्यक्तिहरू बाहिर निस्केपछि फेरि सेनिटाइजर हुन्छ, पुरै सेनिटाइजर हामीले पुरा छर्किन्छौँ। त्यसपछि आएर हलमा पनि तपाईँको एउटा सिटहरू ग्याप राखेर हामीले हल गरिरहेछौँ। त्यति सुरक्षित ठाउँलाई हतनपत हल बन्द गर्नुपर्ने अवस्था थिएन। तर त्यसमा चाहिँ हामीलाई राम्रो लागेको छैन। यो चलचित्र कर्मीहरूकै लागि एउटा दुर्भाग्यपूर्ण निर्णय भएको छ सरकारले गरेको भन्ने हामीलाई लागेको छ। बिस्तारै तङ्ग्रिँदै गएको चलचित्र क्षेत्र फेरि अलमलमा परेको छ। चलचित्र क्षेत्रलाई सुचारू गर्न हल खोल्नुपर्ने चलचित्र कर्मीको माग छ। सरकारसँग कुरा भइसकेकाले चाँडै नै सुरक्षित रूपमा सिनेमा सञ्चालन गर्न पाइनेमा चलचित्र सङ्घ पनि आशावादी बनेको छ। युद्धमा चिसो र गर्मीमा तातोले पिरोल्ने गर्छ तराईलाई, तर नेताहरूलाई त्यसको कुनै वास्ता छैन। कतिले चिसो र कतिले गर्मीका कारण ज्यान गुमाए, एकिन तथ्याङ्क सरकारसँग छैन। भुइँ मान्छेको चुलो बल्यो कि बलेन भन्ने पीर कसैलाई छैन। दलहरूको त कुरै भएन। सरकारदेखि सरकारसम्म, निर्वाचनदेखि निर्वाचनसम्मकै पिरलोमा छन्। निर्वाचनमा झुल्किनेहरू चुनाव जितेपछि लापत्ता। यस्तै छ राजनीतिको चलन। हौस् त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।